नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको बैठकमा पेश गरेका प्रस्तावहरू स्थायी कमिटीमा छलफल गरिने। बैठक आइतबार दिउँसो 1 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने तय। थप 10 कोरोना संक्रमितको मृत्यु, 1577 पुगे मृतक। देशभर 1024 जनामा संक्रमण, 2,39,885 पुगे संक्रमित। कोरोना भ्याक्सिनको खोप नेपालभित्र आउन भण्डारण गर्ने, प्रयोगमा ल्याउन तथा उचित व्यवस्थापनका लागि द्रुत कार्ययोजना पारित। 8वटा समिति गठन, खोप व्यवस्थापनका लागि छुट्टै सचिवालयको व्यवस्थापन। अमेरिकामा चिनी अधिकारीमाथि निगरानी र प्रतिबन्ध बढ्यो। चीनमा मानव अधिकार हननको खुलासा गर्नेहरूलाई यातना दिने अधिकारीहरू विरुद्ध पनि अमेरिकाले लगायो प्रतिबन्ध। र इटालियन सिरी ए फुटबल क्लब नापोलीद्वारा स्टेडियो सान पाउलाका रूपमा चिनिँदै आएको रङ्गशालाको नाम परिवर्तन। म्याराडोनाको सम्मान स्वरूप अब स्टेडियो डिएगो अर्मान्डो म्याराडोना हुने। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको बैठकमा पेश गरेको प्रस्तावहरू स्थायी कमिटीमा छलफल गरिने भएको छ। शनिबार बसेको सचिवालयको बैठकपछि ती प्रस्तावहरू स्थायी कमिटीमा छलफल गरिने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। सचिवालयको बैठकले स्थायी कमिटीको बैठकलाई पनि निश्चित गरेको छ। बैठक आइतबार दिउँसो 1 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्नेछ। पार्टीको केन्द्रीय सचिवालयको बैठकले पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ। पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्। प्रधानमन्त्री ओली दुवै प्रतिवेदन तल्लो कमिटीमा लैजाने पक्षमा थिएनन्। अन्तमा प्रचण्ड लगायत बहुमत सदस्यको जोडबलमा प्रतिवेदन स्थायी कमिटी बैठकमा लग्न सहमत भएको एक सचिवालय सदस्यले बताए। ओली प्रचण्ड बीच बैठक अघि छलफल गरे पनि कुनै सहमति नभएको ती नेताले जानकारी दिए। सचिवालय बैठकमा पार्टी विवाद समाधान नभएपछि स्थायी कमिटी हुँदै केन्द्रीय समिति पुग्ने देखिएको छ। ओली दुवै प्रतिवेदन फिर्ता लिएर संयुक्त प्रतिवेदन लग्न जोडबल गरेका थिए। अन्तमा उनी दुवै प्रतिवेदन सहित अरू पत्रका बारेमा छलफल गर्न सहमत भएको स्रोतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य बेदुराम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियताले नभई नेकपाको लोकप्रियताले जनताले चुनावमा भोट दिएको बताएका छन्। नेपाल लाइभसँगको कुराकानीमा नेता भुसालले ओलीले आफै हार्ने सम्भावना देखेर झापामा राप्रपासँग एउटा सिट दिएर सम्झौता गरेको समेत आरोप लगाए। देशभरिको नभई आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्ने आँट नभएको व्यक्तिले लोकप्रियता थियो भनेर गफ गरेर नहुने नेता भुसालको तर्क छ। उनले राप्रपासँग तालमेल गरेर मात्रै प्रधानमन्त्री ओलीले जितेर आएको दावी गरे। प्रधानमन्त्री ओली लोकप्रिय नै हो र जनताले ओलीलाई प्रधानमन्त्री नै चाहेका थिए भने नेकपा एमालेको बहुमत किन नआएको भन्दै नेता भुसालले प्रश्न गरे। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको मोर्चाको लोकप्रियतालाई प्रधानमन्त्री ओलीले व्यक्तिगत बनाएको भुसालले आरोप लगाएका छन्। त्यसो भए झापामा उहाँले किन राप्रपासँग सम्झौता गर्नुभएको थियो? उहाँले आफै हार्ने चाहिँ सम्भावना देखेर होला नि त्यहाँ झापाको एउटा सिट चाहिँ राप्रपालाई दिएर यो चाहिँ राजेन्द्र लिङदेल नेकपाले समर्थन नगरे आउन सक्थे, राप्रपा शून्य हुने स्थिति थियो। किन तालमेल गर्नुभएको थियो? त्यति साह्रै लोकप्रिय हुनुहुन्थ्यो भने देशभरिको लोकप्रियताको कुरा छोडौँ न, आफ्नो निर्वाचन क्षेत्रमा पनि जित्ने आँट नभएको लोकप्रियता थियो भने गफ गरेर हुन्छ र? वास्तविकता त वास्तविकता हो नि। उहाँले त्यहाँ राप्रपा नेकपाको मोर्चा त छँदै थियो, त्यसबाहेक राप्रपासँग तालमेल गरेर बल्ल जितेर आउनु भएको। यथार्थ यही होइन? त्यसपछि कति लोकप्रियता थियो पहिलो कुरा। दोस्रो, यदि उहाँ लोकप्रिय नै हो, साँच्चै उहाँलाई प्रधानमन्त्री जनताले चाहेकै हो भने नेकपा एमालेको बहुमत किन आएन? नेकपा एमालेको सिङ्गल बहुमत आएको भए यो पार्टी एकता गर्नुहुन्थ्यो उहाँले।
नेता भुसालले प्रधानमन्त्री ओली दक्षिणपन्थीसँग मिलेको समेत आरोप लगाए। सडकमा राजावादीहरूको गतिविधि बढिरहेको बेलामा लोकतान्त्रिक गणतन्त्र लेख्नु पर्दैन भनेर हटाउन किन आवश्यक पर्यो भन्दै नेता भुसालले प्रश्न गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 1577 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1024 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,39,885 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 14,225 जना सक्रिय संक्रमित छन्। यस्तै आज 2,206 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सँगै संक्रमणपछि कुल निको हुनेको संख्या 2,24,053 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 432 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 349, भक्तपुरमा 18 र ललितपुरमा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँमा मात्र 90,077 जना संक्रमित पुगेका छन्, जसमध्ये 5,651 जना सक्रिय संक्रमित छन्। ललितपुरमा कुल संक्रमितको संख्या 13,763 पुगेको छ भने 1,128 जना सक्रिय संक्रमित छन्। यस्तै भक्तपुरमा कुल संक्रमितको संख्या 8,136 पुगेको छ भने 493 जना उपचाररत छन्। यसैगरी काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 1,11,976 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने भएको छ। सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कांग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकले 77 वटै जिल्लामा एकैसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको जानकारी दिए। उनले सरकारले अधिनायकवादी प्रवृत्ति देखाइराखेको र देशमा दमन र व्यथितिको अवस्था रहेको बताए। त्यसबाहेक सरकारले कोरोना महामारीमा भ्रष्टाचार लाई संरक्षण गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्न लागि सहमहामन्त्री महतले जानकारी दिए। मङ्सिर 29 गते 77 जिल्लामा विरोध कार्यक्रम हामी गर्छौं र सरकारसँग हामीले सँगै के माग गरेका छौं भने तत्काल यो संसदको चाहिँ बैठक बोलाऊ, यो भ्रष्टाचार यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने जुन निरन्तर सरकारको प्रयास छ, कोभिडको कुव्यवस्थापन छ र यो चाहिँ जसरी निरङ्कुश र दमनकारी प्रवृत्ति सरकारले देखाएको छ, यी विषयमा चाहिँ छलफल तत्काल गर्न आवश्यक हामीले ठानेछौँ र संसदको बैठकको हामीले माग। यस्तै संसदको तत्काल बैठक बोलाउन समेत कांग्रेसले माग गरेको छ। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने प्रयास गरिरहेको कांग्रेसको आरोप छ। कोरोना महामारीमा सरकारको काम भ्रष्टाचार, दमनकारी प्रवृत्ति लगायत विषयमा तत्काल छलफल गर्न आवश्यक रहेकाले पनि संसद बैठक माग गरिएको सहमहामन्त्री महतले स्पष्ट पारे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपको व्यवस्थापनका लागि द्रुत कार्ययोजना पारित गरेको छ। विभिन्न देशले बनाएका कोरोना भाइरस विरुद्धको भ्याक्सिन प्रभावकारी हुँदै गएको र प्रयोगमा आउने देखिएपछि मन्त्रालयले नेपालमा पनि खोप भित्र्याउन, भण्डारण गर्न, प्रयोगमा ल्याउन तथा उचित व्यवस्थापनका लागि द्रुत कार्ययोजना पारित गरेको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै उक्त योजना पारित गरेको मन्त्रालयका एक कर्मचारीले जानकारी दिए। उनका अनुसार उक्त द्रुत कार्ययोजना अनुसार कोरोना भाइरस विरुद्धको भ्याक्सिनको व्यवस्थापनका लागि विभिन्न 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरिएको छ। मन्त्रालयले खोप व्यवस्थापनका लागि छुट्टै सचिवालयको व्यवस्थापन समेत गरेको छ। उक्त सचिवालयको संयोजक स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनेछन्। विभागको महानिर्देशकमा हाल डाक्टर दिपेन्द्र रमन सिंह छन्। मन्त्रालयले बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीको संयोजकत्वमा खोप व्यवस्थापन प्राविधिक तयारी समिति बनाएको छ। उक्त समितिमा अन्य विज्ञहरू राखिएको मन्त्रालयका एक कर्मचारीले जानकारी दिए। उनका अनुसार मन्त्रालयले स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक चुडामणि भण्डारीको संयोजकत्वमा पूर्वाधार विश्लेषण तथा आवश्यकताको आकलन गर्ने समिति बनाएको छ। अनुगमन, नियमन, अनुसन्धान तथा क्लिनिकल व्यवस्थापन गर्न मन्त्रालयका गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर विकास देवकोटालाई जिम्मेवारी दिइएको छ। मन्त्रालयका नीति योजना अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीलाई खोपको सञ्चालन समिति र सार्वजनिक सूचना प्रभाव संयोजक तोकिएको छ।
यस्तै मन्त्रालयले कोरोना भ्याक्सिन नेपाल भित्रिएपछि उक्त खोप कसलाई लगाउने भन्ने विषयमा प्राथमिकता निर्धारण गर्न अर्को समिति बनाएको छ। मन्त्रालयले उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलको संयोजकत्वमा समिति बनाएको छ। मन्त्रालयले परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिङकरीको संयोजकत्वमा परिचालन योजना समिति बनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीनी अधिकारीमाथि निगरानी र प्रतिबन्ध बढाएको छ। चीनमा मानव अधिकार हननको खुलासा गर्नेहरूलाई यातना दिने अधिकारीहरूलाई अमेरिकाले प्रतिबन्ध लगाएको हो। अमेरिकामा सत्ताबाट बाहिरिँदै गरेको ट्रम्प प्रशासनले चीन विरुद्ध यस्तो कदम उठाएको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चीनमा प्रोपोगाण्डामा संलग्न र युनाइटेड फ्रन्ट वर्क डिपार्टमेन्टसँग संलग्न विरुद्ध प्रतिबन्ध लगाइएको जनाएका छन्। चिनिया कम्युनिस्ट पार्टीसँग सम्बद्ध फ्रन्टमाथि धम्की दिने र शारीरिक हिंसामा संलग्न भएको आरोप लाग्ने गरेको छ। उनीहरूले चीन प्रशासित उइगुर र तिब्बतमा चिनिया यातनाको खुलासा गर्नेहरूलाई शारीरिक यातना दिने गरेको बताइएको छ। पोम्पियोले यस्ता व्यक्तिहरूले अन्तर्राष्ट्रिय कानुनको अवहेलना गर्ने गरेकाले उनीहरूलाई अमेरिकाले स्वागत नगर्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इटालियन सिरिया फुटबल क्लब नापोलीले क्लबको रङ्गशालालाई क्लबका लिजेन्ड डिएगो म्याराडोनाको नाममा नामाकरण गरेको छ। नापोलीले स्टेडियो सान पाउलोको रूपमा चिनिँदै आएको रङ्गशालाको नाम परिवर्तन गरेर स्टेडियो डिएगो अर्मान्डो म्याराडोना बनाएको हो। इटालीको नेपल्स शहरमा रहेको यो रङ्गशालाले हालै निधन भएका अर्जेन्टिनाका पूर्व खेलाडी तथा प्रशिक्षक म्याराडोनाको सम्मान स्वरूप नाम परिवर्तन गरेको जनाएको छ। म्याराडोनाले सन् 1987 देखि 1990 सम्म नापोलीबाट व्यावसायिक क्लब फुटबल खेलेका थिए। उनले नापोलीमा रहँदा क्लबलाई 2 पटक सिरियाको उपाधि समेत दिलाएका थिए। नेपल्सले 2017मा म्याराडोनालाई मानार्थ नागरिकता समेत दिएको थियो। नापोलीका मालिकले म्याराडोनाको निधनपछि खुला पत्र लेखेर रङ्गशालाको नाम उनको सम्मानमा उनकै नामबाट राख्न प्रस्ताव गरेका थिए। नापोलीको नगर परिषदले रङ्गशालाको पुनः नामाकरण सम्बन्ध प्रस्ताव पारित गरेसँगै रङ्गशालाको नाम स्टेडियो डिएगो अर्मान्डो म्याराडोना बनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। यो रङ्गशालाको क्षमता 54,726 जना रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको बैठकमा पेश गरेका प्रस्तावहरू स्थायी कमिटीमा छलफल गरिने। बैठक आइतबार दिउँसो 1 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने तय। थप 10 कोरोना संक्रमितको मृत्यु, 1577 पुगे मृतक। देशभर 1024 जनामा संक्रमण, 2,39,885 पुगे संक्रमित। कोरोना भ्याक्सिनको खोप नेपाल भित्राउन, भण्डारण गर्ने, प्रयोगमा ल्याउन तथा उचित व्यवस्थापनका लागि द्रुत कार्ययोजना पारित। 8वटा समिति गठन, खोप व्यवस्थापनका लागि छुट्टै सचिवालयको व्यवस्थापन। अमेरिकामा चीनी अधिकारीमाथि निगरानी र प्रतिबन्ध बढ्यो। चीनमा मानव अधिकार हननको खुलासा गर्नेहरूलाई यातना दिने अधिकारीहरू विरुद्ध पनि अमेरिकाले लगायो प्रतिबन्ध। र इटालियन सिरिया फुटबल क्लब नापोलीद्वारा स्टेडियो सान पाउलाका रूपमा चिनिँदै आएको रङ्गशालाको नाम परिवर्तन। म्याराडोनाको सम्मान स्वरूप अब स्टेडियो डिएगो अर्मान्डो म्याराडोना हुने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।